भगवान्लाई निमन्त्रणा गरेर चाहिँ युधिष्ठिरले पठाउनु भयो, नारदजी जानुभयो, भगवान्लाई चाहिँ नि युधिष्ठिर महाराजले राष्ट्रिय यज्ञमा बोलाएको कुरा सुनेपछि भगवान्ले आफ्ना सम्पूर्ण रानीहरूलाई छोराहरूलाई ल हिँड भनेर यात्रा गराउनु भयो। अनि त्यहाँबाट पछिबाट आफू पनि जानुभयो, फेरि उहाँ गएर युधिष्ठिर महाराजले प्रभु ल हजुरको यो दास हजुरको चाहिँ राष्ट्रियद्वारा चाहिँ हजुरको पूजा गर्न चाहन्छ प्रभु, र के कसो गर्नुपर्छ हजुरले आज्ञा दिनु पर्यो भनेपछि भगवान्ले चाहिँ ल हजुरका चाहिँ लोकपाल जस्ता भाइहरू छन् के गर्नु पर्यो छन् महाराज, चार भाइले चार दिशामा पठाइदिउँ, सबै जितेर जान धन सम्पत्ति ल्याउँछन् भन्ने गरौँ भन्नुभयो। चार भाइ चार दिशामा गए, चारै दिशामा सबैले जितेर ल्याए, एउटा जरासन्धलाई जित्न सकेनन्। पछि कृष्ण भगवान्ले भीमसेनलाई अर्जुनलाई चेलो बनाएर जानुभयो र गएर त्यो राक्षसँग चाहिँ नि सायङ्कालमा बास माग्नुभयो, बास दियो, किन आएका तिमीहरू भन भनेर सोधो, हामी अन्न माग्न आएका होइन, हामीलाई दिन्छ भने युद्ध देऊ भन्नुभयो कृष्णले। तिमीहरू को हो साँच्ची भन त भनेपछि म तिम्रो शत्रु कृष्ण हुँ, यही चाहिँ भीमसेन भीमसेनका भाइ अर्जुन हुन्, र तिमीहरू जोसँग इच्छा गर्छ हामी तिनजना मध्ये एकजनासँग युद्ध गर, त भगवासँग गर्दिन मैले मलाई भागे आएँ त हारेर मान्छेहरूले त्यहाँबाट चाहिँ यो अर्जुन स्याहारो छ कि नै सँगै युद्ध गरेर युद्ध गर्छ भीमसेनलाई छानो। अट्ठाइस दिनसम्म कदा युद्ध भयो, आखिर भीमसेनले चाहिने प्रभु म त सक्दिनँ भने प्रभुले बुझ्नु पऱ्यो, यसो चिरेर फ्याँक्दिनु भयो। अनि भोलिपल्ट भीमसेनले चाहिँ मार लडाएर एउटा पटास भएर धारेर च्यातेर उल्टो भएर फ्याँकिदिए, बस नारायण हरि भयो। जरासन्धको छोरो सहदेवले पुरा ऐश्वर्यतिर भगवान्लाई पठायो, भगवान पाँच जन्य ध्वनि बजाउँदै के शङ्ख बजाउँदै आफ्नो विजय यात्राको सूचना दिँदै आउनुभयो र यस्ता प्रकारले राष्ट्रिय यज्ञ भयो। जुन राष्ट्रिय यज्ञमा भीमसेन कर्ण दानमा लागे, दुर्योधन धनको माली धन खटाउने है, अरू चार भाइ चाहिँ पूजामा लागे, अर्जुन चाहिँ आएका राजाहरूलाई स्वागत गरे, यस्तै प्रकारले यज्ञ पुरा भयो, अवृद्ध स्नान भयो। अनि त्यतिकै बिचमा के भएछ भने यो अहिले पास गरेको सही भने नि मैले एउटा साल्लो नाम भएको भगवान्लाई असाध्यै ऋषि अर्थ्यो, जब पौण्डरकलाई मारिदिनु भयो नि गएर भगवान्ले पौण्डरकलाई नक्कली सङ्घ चटली ल्याए, त्यहाँबाट साल्लो थियो नि मित्र छ बुझ्या, अनि गएर शिवजीको चाहिँ नि तपस्या गरेछ, पामस मुस्टिम सक्रत ग्रसन अचल त माटो खायो भने त रोगाएर बस्छ नि मान्छे, त्यतिखेर त मान्छे पनि नमर्नेछ, पामसु भनेको माटाको धुलो, धुलो माटो एक मुठी खाँदो रहेछ दिनको साल र कसरी मान्छे आफूलाई तपस्या बच्चालाई किरा किन्नु पऱ्यो पेटमा माटो खायो त्यति किरा पर्छ नि मान्छेको, केही पनि भएन। भगवान् शङ्कर चाहिँ खुसी हुनुभयो, के मान्छ यदुवंशीलाई जित्न सकौँ एउटा विमान दिनुहोस् भन्नु हो, विमान दिनुभयो है, जित्न सकेस् भन्नु भएन विमान दिनुभयो, ल भनेर विमान दिनुभयो। विमानमा विमान कस्तो पुग्ने स्वर्ग पुग्ने पाताल पुग्ने काठा पुग्ने काठा पहिलेदेखि नै कान्छुदेखि कृष्ण भगवान् यज्ञमा गएको छ भन्ने थाहा पाएर उसले द्वारिकामा चढाइ गर्यो। बिचरा अब बलरामजी हुनुहुन्थ्यो कि बलरामजी हुनुहुन्थ्यो, प्रद्युम्नहरू थिए भगवान्जी भए त चे सक्थ्यो र अट्ठाइस दिनसम्म लडाइँ परो है, हाहाकार परो। भगवान्ले भन्नुभयो अब यज्ञ पुरा भयो, अब म जान्छु भनेर भगवान् आउनुभयो। भगवान् आउँदाखेरि त उसले त चाहिँ नि दरिकामा विनियोग गरेर चाहिँ नि कथा भारिसकेछ, भारिछ। अनि साल आफ्नो के उसलाई दारुकलाई भन्नुभयो, दारुक आखिर पर्दैन है, यो मायावी हो, ल जाउँ घुम्न भनेर आकाशबाट चाहिँ प्रभुको रथ घुम्यो, हेर्छ पुरा विश्व कहाँ छ, जो कहाँ लुकेर बसेको छ भनेर खोज्दाखेरि एउटा टापुमा काँक्रे आएर मरेको थियो, यतै थियो कि अन्त थियो, एउटा टापुमा गएर बसिरहेको छ, हेरि यही हो भनेर माथिबाटै भगवान्ले शङ्ख फोकिदिनु भयो, उठ्यो विमान, भयङ्कर विमान उठ्यो। अब भगवान्को र चाहिँ साल्लोको युद्ध भयो, भगवान्ले आफ्नो गदाले हालेर विमान धुलो पिठो मार्नुभयो, समुद्रमा खस्यो, साल्लोलाई पनि मार्नुभयो, दन्तपात्रलाई पनि मार्नुभयो, त्यसका साथी विद्रोह सबैलाई मार्नुभयो र अनि विजय शङ्ख बजाउँदै प्रभु द्वारिकामा सवारी हुनुभयो।
यी सब कथाहरू पनि भए। यसैभित्र अर्को कथा के हो भने, र पाण्डवको र कौरवको महाभारत युद्ध भनेको नि अर्जुन पनि दुर्योधन पनि गएर प्रभुलाई निम्का गर्दा खेल्नुमा प्रभुले चाहिँ नि दुर्योधनलाई नारायण सेना अर्जुन पछि आफू बस्नुभयो बलराम सेवामा होइन र म तीर्थ हिँडेँ म कतै पनि छैन भनेर तीर्थ हिँड्नु दुर्योधनलाई लिएर रेवतीलाई लिएर तीर्थ घुम्नु जानुभयो बलराम जी। तीर्थ घुम्नु जाँदा निरसरणीमा जानुभएछ, निरसरणीमा सुताजी कथा बोलेर बस्नुभएको थियो। बलरामजी जाँदा सबै ऋषिहरू उठेर जाने स्वागत गरे, सुताजी बस्या बसे म बसिरहन्थेँ नि म जस्तै उठ्नु भएन क्राउ उठ्नु भएन बलरामजीलाई झोक्छ अरे वेदव्यासको शिष्य भएर यत्रा ब्राह्मणहरू भन्दा माथि गद्दीमा त बस्यो बस्यो आज शिष्टाचार पनि यसलाई सिकाउनु पर्ने यो धर्म धरी चाहिँ ब्रह्म भन्दो रहेछ भनेर मर कुष्का टुक्राले हाम्रो मारिदिनुभयो वेदव्यासलाई। सारा ऋषिहरूले प्रभु हजुरहरू त पाप गर्नुभयो भने अब ऋषिहरू त सोझै बोल्ने हो है पाप गर्नुभयो तपाईँले भने भन्नुहोस् मैले के गर्नुपर्छ पापको ब्राह्मण त भन्नुहुन्छ डलन गएको र पाप गर्ने ठिक छ मैले पापै गरेँ ल के गर्नुपर्छ भन्दा प्रभु एक वर्षसम्म भारतवर्षको तीर्थ हुनुपर्छ अनि अनि के गर्नुपर्छ भने पछि आएर यहीँ चाहिँ हजुरको तीर्थयात्राको भोज होइन ब्राह्मणलाई के खान पाएर हेरे होइन भोज गर्नुपर्छ यसलाई खुवाउनुपर्छ अच्छा अब फेरि दर्शन खोज्या नि ऋषिहरूले अनि हाम्रो यज्ञमा विघ्न गर्ने एउटा दानव छ इल्लको स्वरूप बलबल जब हाम्रो यज्ञ पुरा हुन लाग्छ आएर हरेक विघ्न गर्छ प्रभु त्यसलाई गाड्दिनु पर्छ यति भनेपछि प्रभुले लक्कै लगाउँछ र बोलाउनुहोस् भने ऋषिहरूले यसो गरिहाले आयो एकदम हारेर चाहिँ रगत बर्साउँदै आयो बदमास भनेर घरले कान्नु मेरो मुसलले ठोकेर मार्नु म बलबल पनि खत्तम हो ऋषिहरू खुसी भएर अनि त्यहाँबाट चाहिँ नि प्रभुलाई चाहिँ नि माला वैजयन्ती माला लगाइदिए कपडा दिए ऋषिहरूले प्रभुले तिमी कुरा त बेग्लै छ नि अनि त्यहाँनिर चाहिँ नि अब हाम्रो गद्दीलाई पुऱ्याउनु पर्यो नि प्रभु भने के गर्नुपर्छ भन्दा हामीले वेदव्यास चाहिएर पुरा शास्त्र जान्ने एउटा माथि हाल्नुभयो ए त्यसो भएदेखि आत्मामै जाएको पुत्र भनेको छ यसको छोरो यसका घरमा छ ल त्यसलाई बोलाउनु छ र बोलाए ल यसलाई सम्पूर्ण विद्यालयलाई सबै कण्ठस्थ हुन्छ ल विद्वान वेदव्यास भइहाल्नु कि ल यसलाई आयो पनि तपाईँले तपाईँहरूलाई चाहिएसम्म यो मार्दैन भनेर गद्दीमा राखिदिनु भयो है अनि त्यहाँनिर उहाँसँगका छोरा सुताजीले यो त्यहाँनिर सुनाइरहेका छन् यस्ता प्रकारले परमात्मा प्रभु हनुमान बलरामजी ऋषिहरूको काम गरेर ऋषिहरू संविधा भएर पुरा तीर्थयात्रा गर्नुभयो कुनै तीर्थमा गएर 10,000 गाई दान गर्नुहुन्छ कुनै तीर्थमा गएर 1,00,000 गाई दान गर्नुहुन्छ के कुरा कमी छ श्री लक्ष्मीपति है यस्ता प्रकारले एक वर्ष घुम्दै घुम्दै जाँदा भर्खरको दुर्योधन र भीमसेनको लडाइँ परिहाल्छ गदा युद्ध अनि अन्तिममा चाहिँ नि अब भीमसेनले चाहिँ नि गदाले चाहिँ नि त्यो दुर्योधनको यता हाल्यो नि तिग्रातिर अन्याय भयो भनेर उसले थाल्नु भयो अब त्यहाँ कृष्ण भगवान्ले प्रभु न्याय र अन्यायको कुरा गरौँ भने त धेरै छ प्रभु भनेर हात गोडा समाउनु भयो बलरामजीको र तिम्रो इच्छामा पनि भन्नुभयो बलरामजी आउनुभयो नठेदै आउनु द्वारकातिर चित्त बुझेन नि आफ्नो चेलाले बाह्रमा तिम्रो माथेर तिग्राको दाले आउनु भन्ने छैन नियम पुऱ्याउनु भयो तपाईँको भनेर चाहिँ आउनुभयो द्वारकातिर द्वारकामा आएर सबै सङ्घटघाट गर्नुभयो फेरि उहाँ ऋषिहरूले बोलाएछन् नि जानुहुने शरण्य सबै ऋषिलाई ज्ञान दिनुभयो परमात्मा भने त परमात्मा नै हो नि ऋषिलाई ज्ञान दिनुभयो अनि आफ्नो चाहिँ नि यज्ञ पुरा गर्नुभयो यस्ता प्रकारले भगवान् बलरामको चरित्र है मैले कुनै कथा नछोडिकन भने धेर थोकको कुरा नगर्नु होला नारायणं वन्दे कृष्णं वन्दे पृथासुतम् सच्चिदानन्दरूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः यं प्रव्रजन्तम् अनुपेतमपेतकृत्यम् द्वैपायनो दिरह कातरः जुहब
पुत्रेति तन्मयतया सर्वभूभिनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि नैमिषेषु तमासीनम् अभिवाद्य महामतिं कथामृतरसास्वादकुशलशौनकोऽब्रवीत् शौनकोवाच अज्ञानध्वान्तविध्वंसकोटिसूर्यसमप्रभो श्रुताख्याहि कथासारं मम कर्णरसायनम् भक्तिज्ञानविराग्याप्तो विवेको वर्धते महान् मायामोहनिराशस्तवैष्णवैः क्रियते कथम् इह घोरे कलौ प्रायो जीवश्चाश्रतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम् सर्वे श्रोतारस्सावधाना भवन्तु। भगवान् कृष्णलाई नमस्कार गरेर श्रीकृष्णाय वयं नमः श्रीकृष्णचन्द्रलाई हामीहरू नमस्कार गर्दछौँ। जुन श्रीकृष्णचन्द्र सत्स्वरूप चैतन्य स्वरूप चैतन्य माने ज्ञान ज्ञान स्वरूप र आनन्द स्वरूप जसको स्वरूप सत्य कहिल्यै नाश नहुने चैतन्य ज्ञानको लोपै नहुने ज्ञान स्वरूप आनन्द सुख स्वरूप दुःखको लेसै नभएको यस्तो सत्य आनन्द ज्ञान स्वरूप श्रीकृष्णलाई हामी नमस्कार गर्दछौँ। जुन श्रीकृष्ण भगवान्ले यो विश्वको उत्पत्ति पालन सबै काम गर्नुहुन्छ एक्लै नै कसैको सहयोग नलिकन नै यस्ता प्रभुको हामी नमस्कार गर्दछौँ। हाम्रो आशा के छ भने हामीलाई तापत्रयबाट उहाँले छुटाइदिनु होला भन्ने आशा। जति प्राणी जन्मेका छन् त्यसलाई तापत्रयले घेरेको छ। तापत्रयबाट कोही पनि बाँच्न सक्दैन। यो तापत्रयको मैले एक दुईचोटि भनि पनि सकेँ हुनाले तापत्रय मात्रै भन्ने तापत्रय भनेको तिनवटा ताप हो। के भन्दा दैहिक ताप। दैहिक ताप दुई प्रकारको छ। एउटा शरीरमा ज्वरो आउने रुगा लाग्ने इत्यादि अरू हुने चाहिने घाउ खटिरा आउने र अर्को मानसिक ताप एउटा है आफूलाई मन परेको मानिससँग भेट नहुनु केही हुनु वियोग हुनु मन नपरेको मानिससँग निर्वाह गर्नुपर्नु यी सब मानसिक रोगी पनि हुन्छन्। यी सबै अरू साथीभाइसँग झगडा हुनु यी सब भौतिक दुःखहरू हुन्छन्। दैविक दुःख हुन्छ कहिलेकाहीँ धेरै वर्षा पनि भइदिन्छ। यस्तै तापत्रय भनेका शारीरिक दुःख मानसिक दुःख दैविक दुःख भौतिक दुःख प्राणीहरूबाट कहिले पीडित हुनुपर्छ हामीले यी सबै तापलाई विनाश गर्नको लागि हामी यी सब तापबाट हामीलाई मुक्त गरिदिनु होला भन्ने आशाले हामी भगवान्को शरणमा पर्दछौँ। यसपछि भगवान् वेदव्यासलाई वेदव्यासका पुत्र भगवान् सुखदेवलाई नमस्कार गरेर अब यो श्रीमद् भागवतको महात्म्य यहाँ भनिन्छ। महात्म भागवतको महात्म शब्दको अर्थ हुन्छ महिमा कीर्ति। श्रीमद् भागवत सुन्नाले के हुन्छ यो मुख्य कुरा किन सुन्ने। नैमिषारण्यमा सुतजी बस्नुभएको छ। सुतजीलाई सबैले चाहिँ आएर नमस्कार गर्नुहुन्छ र सुतजीसँग शौनक ऋषि आएर प्रश्न गर्नुहुन्छ। प्रश्न के गर्नुहुन्छ भने हे प्रभु अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि त करोडौँ सूर्य समानै हुनुहुन्छ तपाईँ। तपाईँको एक एक वाक्य सुन्दाखेरिमा सारा शङ्काहरू नष्ट भएर जान्छन्। सबै हाम्रा अज्ञानहरू नाश भएर जान्छन्। हामीलाई सुनिरहँ जस्तो कथाको जो सार वस्तु हो त्यो हामीलाई सुनाउनुहोस् तपाईँ। जुन कथा सुन्दा जुन रसमय कथाको श्रवण गर्नाले विवेकको वृद्धि हुन्छ। विवेक भनेको ज्ञान। कस्तो विवेक त भन्दा जड र चेतनलाई छुट्याउने खालको विवेक। हाम्रो शरीरमा बोल्नेवाला यद्यपि वाणी जड हो तापनि चेतनको प्रेरणाले त्यो बोल्दछ। यो शरीर यदि चल्दछ भने यहाँ चलाउने यसलाई सञ्चालन गर्नेवाला एउटा अर्को छ। कुनै पनि मोटर आफै चल्दैन यसमा कोही न कोही हुनैपर्छ। यो बत्ती पनि आफै बल्दैन त्यहाँ यसो एउटा औँलाले थिची मात्रै पनि दिनुपर्छ। एउटा चेतनको सहयोग नभइकन जडले काम गर्दैन कहीँ पनि। एउटा चेतन भएपछि